यो देश, यो काठमाडौँ, यो बाटो, यो हावा केही वर्ष अगाडिको नेपाल जस्तो छैन। आज नेपाल बदलिँदैछ। नयाँ रोडहरू बनिरहेको छ, अन्डरग्राउन्ड केबल बिछ्याइरहेको छ, इलेक्ट्रिक बसहरू रोडमा कुदिरहेको छ, टनल बनिरहेको छ। नेपाल सँगसँगै काठमाडौँको मुहार फेरिन्छ भन्ने आश सबैमा एकचोटि फेरि जागिसकेको छ। तर एउटा प्रश्न अझै अँध्यारोमा छ। सरकार बदलिँदैछ, तर नागरिक बदलिँदैछन् त? किनभने यो देशलाई रोडले मात्र डेभलप बनाउँदैन। यो देशलाई डेभलप गर्ने भनेको यहाँको नागरिकले हो, यहाँको सिटिजनले हो। हामी नेपाली सबैजना एक्सपर्ट छौँ। चिया पसलदेखि फेसबुकसम्म सबैलाई सोल्युसन थाहा छ। पोलिटिसियन चोर हो, सिस्टम बिग्रेको छ, गभर्मेन्टले केही गरेन। तर एकचोटि आफूलाई हेर्ने हिम्मत कसले गर्छ? रोडमा फर्स्ट ऱ्यापर कसले फाल्छ? बागमतीलाई डम्प यार्ड कसले बनायो? ट्राफिक लाइट इग्नोर कसले गर्छ? फुटपाथमा बाइक कसले चलाउँछ? जता पाए त्यति बाटो कसले काट्छ? गभर्मेन्टले? होइन, त्यो हामी जस्तो नागरिकले काट्ने हो। यो देशको सबैभन्दा ठुलो सङ्कट करप्सन मात्र होइन। यो देशको सबैभन्दा ठुलो सङ्कट हो चेतनाको अभाव, नागरिक अनुशासनको मृत्यु, जसलाई हामी ल्याक अफ सिभिक सेन्स पनि भन्ने गर्छौँ। हामी राइट्सको कुरा गर्छौँ, तर रेस्पोन्सिबिलिटीको कुरा सुन्दैनौँ। त्यसलाई हामी नजरअन्दाज गरिदिन्छौँ। हामी चेन्ज खोज्छौँ, तर आफूमा बदलिन कहिले खोज्दैनौँ। सिस्टम त सरकारले बनाइदिन्छ, तर हामी त्यसलाई पालना नै गर्दैनौँ। अनि त्यसरी देशको विकास कहिले हुन्छ, कसरी हुन्छ? राति रोड अथवा हाइवे निस्किनुहोस् अनि एउटा कुरा नोटिस गर्छौँ हामी, हाई बिम, जुन सबैको गाडीमा हुन्छ। अगाडिबाट भेहिकल आउँदा पनि अफ गर्दैनन्। किन? किनभने नेपालमा ड्राइभिङ स्किल भन्दा पनि मलाई सजिलो होस् भन्ने कल्चर धेरै छ। अर्को मान्छे ब्लाइन्ड भयो भने केही भएन, अर्को मान्छेको एक्सिडेन्ट भयो भने केही भएन, बस आफूलाई सजिलो हुनुपर्छ भन्ने कुरा यो एकदम डेन्जर कुरा हो। डेभलप्ड कन्ट्रीहरू डेभलप हुनुको मेन रिजन भनेको मान्छेमा हुने सिभिक सेन्स हो, जुन हामी नेपालमा फिटिक्कै देखिँदैन। काठमाडौँको रोड कहिलेकाहीँ हेर्दाखेरि लाग्छ यो सिटी होइन, यो एउटा सर्भाइभल गेम हो। मान्छेहरू डिभाइडर नहेरी जम्प गर्छन्। जेब्रा क्रसिङ त डेकोरेसनको लागि सजाइएको जस्तो मात्रै भएको छ। फुटपाथमा बाइक कुद्छ र माइक्रो र बसहरू जता पाए त्यति रोकिन्छ। नेपालमा प्रब्लम इन्फ्रास्ट्रक्चरको मात्र होइन, यो बिहेभियरको पनि हो। हामी रुल्सलाई सजेक्सन जस्तो ट्रिट गर्छौँ र ललाई अप्सनल मान्छौँ। र जब नागरिकले रुल्सको सम्मानै गर्दैन, तब त्यो देशमा व्यवस्था कसरी बन्छ त? बागमती, जसलाई हामी सभ्यताको प्रतीक मान्छौँ, तर आज त्यो बागमती प्लास्टिकले भरिएको छ। काठमाडौँको गल्ली हेर्नुहोस्, पानको रातो दाग, प्लास्टिकको थुप्रो, धुवाँ, धुलो। यो सब देख्दा देख्दै पनि मान्छेले अर्को फोहोर त्यहीँ फालेर हिँड्छ। यसलाई भनिन्छ ल्याक अफ सिभिक सेन्स। हामी क्लिन नेपालको पोस्ट सेयर गर्छौँ, तर आफ्नो पकेटमा भएको फोहोर डस्टबिनसम्म पुग्न दिँदैनौँ। अधिकारको आवाज उठाउँछौँ, तर कर्तव्यको चेतना फिटिक्कै छैन। सबैभन्दा दुःखद कुरा हो, यही नेपाली अस्ट्रेलिया पुगेपछि डिसिप्लिन हुन्छ, जापान पुगेपछि लाइन बस्छ, दुबई पुगेपछि रोड रुल्स फलो गर्छ। त्यहाँ गार्बेज फाल्दैन, त्यहाँ थुक्दैन, त्यहाँ हर्न फिटिक्कै बजाउँदैन। तर नेपाल फर्किने बित्तिकै सबै कुरा बिर्सिन्छ। यसको मिनिङ एउटा मात्र हो, प्रब्लम क्यापाबिलिटीको होइन, प्रब्लम मेन्टालिटीको हो। हामीले डिसिप्लिनलाई कल्चर नै बनाएनौँ, हामीले सिभिक सेन्सलाई इम्पोर्टेन्स नै दिएनौँ, अनि दोष जति सबै गभर्मेन्टलाई दिइरह्यौँ। यो देशलाई माया गर्ने भए फेसबुकमा स्ट्याटस हालेर मात्रै हुँदैन, नेसनल एन्थम गाएर मात्रै हुँदैन, प्रोफाइलमा नेपालको फोटो हालेर मात्रै पनि हुँदैन। देश प्रेम डेली बिहेभियरमा देखिनुपर्छ। रोडमा, ट्राफिकमा, पब्लिक प्लेसमा, खोलाको छेउछाउमा, यो सबै ठाउँमा डिसिप्लिन देखिन अत्यन्त आवश्यक छ। नेपाललाई स्मार्ट कन्ट्री बनाउनुभन्दा अगाडि यहाँको सिटिजन चाहिँ स्मार्ट हुनुपर्छ। देश विकसित हुन जेब्रा क्रसिङ मात्र भएर हुँदैन, त्यसको पालना पनि गर्नुपर्छ। यो देशलाई जवाफदेही पोलिटिसियन मात्र होइन, जवाफदेही नागरिक पनि चाहिन्छ। आज नेपाल उठ्न खोज्दैछ, तर क्वेसन यो हो कि के हामी आफू उठ्न तयार छौँ त? देश बदलिनुभन्दा अगाडि पहिला हामीले आफ्नो सोच बदलिनुपर्छ। सिभिक सेन्स इज अल्सो अ पेट्रियोटिजम।